प्रतिनिधि सभा सदस्य शान्ता चौधरीले मुक्त कमैया र मुक्त कमलरीहरूको हालसम्म यथोचित पुनर्स्थापना नभएको भन्दै पुनर्स्थापना गर्न माग गरिन्। उनले सरकार र मुक्त कमलरी बीच यसअघि भएको दस बुधे सहमति यथाशीघ्र कार्यान्वयन गर्न माग गरिन्। 22 वर्ष र कमलरी मुक्त भएको 9 वर्ष पुगिसक्दा पनि अझै कमैया कमलरीहरूको उचित पुनर्स्थापना हुन सकेको छैन, किन होला सभामुख महोदय? म प्रश्न गर्न चाहन्छु सभामुख मार्फत सम्बन्धित मन्त्रीज्यूलाई। सभामुख महोदय, यसअघिको सरकारले मुक्त कमलरी र कमैयाका छोराछोरीहरूलाई पुनर्स्थापना र शैक्षिक विकासका लागि विशेष बजेट ल्याए पनि अहिलेको गठबन्धन सरकारले उक्त बजेट कटौती गरेको छ। सभामुख महोदय, तसर्थ मुक्त कमैया र मुक्त कमलरीहरूलाई यथोचित पुनर्स्थापनाको लागि माग गर्दछु। त्यसै गरी सरकार र मुक्त कमलरीहरूसँग भएको दस बुधे सहमति यथाशीघ्र कार्यान्वयन गरोस् सरकारले भन्ने कुरा जोरदार माग गर्न चाहन्छु। प्रतिनिधि सभा सदस्य शेरबहादुर तामाङले नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले विक्रमसम्म 2048 सालमा निजीकरण गरिएको उद्योग कस्तो अवस्थामा छ सोको संसदीय छानबिन समिति बनाएर छानबिन गर्न माग गरे। 2048 सालमा गठन भएको नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले बेलायतका पूर्व प्रधानमन्त्री मार्गरेट थ्याचरको निजीकरण नीतिलाई नेपालमा हुबहु अनुसरण गर्यो र डिएफआइडी भन्ने एउटा संस्थाको राम्रो सहयोगमा नेपालका धेरै उद्योगहरू 4 दर्जनभन्दा बढी उद्योगहरू निजीकरण गरिएको थियो र यो उद्योग निजीकरण गरिए पछाडि हाम्रो चाहिँ त्यसको प्रतिफल के भयो भन्दा आज औद्योगिक क्षेत्रको चाहिँ हाम्रो योगदान 5% तल झरिसकेको छ र 80 लाखभन्दा बढी नेपालीहरू वैदेशिक श्रममा जान बाध्य छन्। त्यसैले निजीकरण गरिएका उद्योगहरू के कस्तो अवस्थामा छ यो संसदलाई संसदीय समिति नै बनाएर एकचोटि छानबिन गरौँ। धन्यवाद। यस्तै प्रतिनिधि सभा सदस्य सत्य पहाडीले सामाजिक सुरक्षा भत्ता लिन पालिकाको केन्द्रसम्म जानुपर्ने अवस्था कतिपय ठाउँमा कठिन भएको बताइन्। त्यस्ता स्थानहरूमा ओडामै गएर घुम्ती बैङ्किङ सेवा मार्फत दिने व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गराइन्। सुरक्षा भत्ता बैङ्किङ प्रणालीद्वारा वितरण गर्ने सरकारको निर्णयले आर्थिक सुशासन र अनुशासन कायम गर्न सहयोग अवश्य पुग्नेछ। तर सभामुख महोदय, वृद्ध भत्ता लगायत सबै सामाजिक सुरक्षा भत्ता बुझ्नको लागि पालिकाको केन्द्रमा स्थापित बैङ्कका शाखाहरूसम्म पुग्नुपर्ने अवस्थाले बहुसङ्ख्यक पालिकाहरूका ज्येष्ठ नागरिक र अन्य लक्षित वर्ग समुदायका जनताहरूलाई अत्यन्त कठिन र महँगो पर्न गइरहेको छ। कतिपय पालिकामा त भत्ताभन्दा गाडी भाडाको खर्च धेरै हुने अवस्था पनि छ। तसर्थ घुम्ती बैङ्किङ सेवा मार्फत सबै वडाहरूमा पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गर्ने व्यवस्था मिलाउन सम्माननीय सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्दछु। सदस्य समिना हुसेनले मधेस प्रदेशमा महिला हिंसा र हत्याको घटना बढेको उल्लेख गर्दै अपराधी र दोषीलाई कानुनी कारवाही गर्न माग गरिन्। फेरि पनि यो मधेस प्रदेशमा महिला हत्या र हिंसा बढेको यस सम्माननीय सदनमा जानकारी गराउँछु र प्रहरी प्रशासन मौन रहेको पनि जानकारी गराउँछु। सम्माननीय सभामुख महोदय, त्यसैले यो सम्माननीय सदनमा चाहिँ यो अपराधीलाई दोषीलाई अपराधी र दोषीलाई छिटोभन्दा छिटो कानुनी कठघरामा ल्याई कानुनका कारवाहीको माग गर्दछु। त्यस्तै प्रतिनिधि सभा सदस्य हिरा गुरुङले द्वन्द पीडितको समस्या समाधान गर्न ठोस योजना ल्याउन सरकारसँग माग गरिन्। द्वन्द पीडित परिवारलाई यतिका वर्षहरू बितिसक्दा पनि खालि सपना मात्र बाँड्ने गरेको देखिन्छ। अघिल्लो सरकारले द्वन्द पीडित परिवारलाई राम्रै गर्छु भन्थ्यो, कुरा मात्र भयो। यो सरकारमा सहभागी पार्टीहरू तत्कालीन समयमा द्वन्दका प्रमुख भूमिकामा थिए, त्यसैले यही समयमा द्वन्द पीडित परिवारको पीर मार्का सबै अप्ठ्याराहरूको समाधान गर्न यो सरकारले के कस्तो कदम चालेको छ भने त्यसको कार्यान्वयन हुन ढिलाइ किन? यदि त्यसको कार्यान्वयन छैन भने यो सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अभिनन्दन, द्वन्द पीडितको समस्या समाधान गर्न ठोस योजना ल्याइयोस्। व्यवस्था परिवर्तन गर्दा मन दुखेका द्वन्द पीडितहरूको मन धेरै नदुखियाइस्, यसैमा सबैको भलाइ छ। धन्यवाद। सदस्य गुरुङले राजनीतिक परिवर्तन गर्न भूमिका खेल्ने द्वन्द पीडितको मन नदुखाउन पनि सरकारसँग आग्रह गरिन्।